3, 2, 1, let's go. हेलो साथीहरु नमस्ते तपाईलाई स्वागत छ टेक्निकल भोइस च्यानलमा। तपाईले प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो खाले भिडियो एकदमै ट्रेन्डमा रहेको छ टिकटकमा। यदि तपाईले पनि यस्तो खाले भिडियो बनाउन चाहनुहुन्छ भने तपाईले यस भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र हाम्रो यस च्यानलमा तपाई सर्वप्रथम आउँदै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र आडैमा रहेको नोटिफिकेसन बेललाई अन गरिदिनु होला। आउनुस् भिडियोतर्फ लागौं। त्यसको लागि तपाई सर्वप्रथम CapCut एप्लिकेसनमा जानुपर्ने हुन्छ। CapCut एप्लिकेसनमा जानु होला। CapCut यदि तपाईको मोबाइलमा छैन भने तपाईले प्ले स्टोरमा गएर CapCut सजिलोसँग डाउनलोड गर्न सक्नुहुनेछ। र CapCut एप्लिकेसनमा गइसकेपछि न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गइसकेपछि तपाईमा भिडियोमा हुने गर्दछ। तपाईले यसलाई फोटोमा लानु होला। फोटोमा लैसकेपछि तपाईले चाहिँ यहाँ हामीलाई 15 वटा टोटल 15 वटा फोटोको आवश्यकता पर्दछ। त्यही भएर तपाईले यहाँ 15 वटा फोटो चुज गर्नु होला। म 15 वटा फोटो चुज गर्छु। त्यति बेलसम्म हाम्रो यस भिडियोलाई अझसम्म लाइक गर्नु भएको छैन भने लाइक पनि गरिदिनु होला। 15 वटा फोटो चुज गरिसकेपछि तपाईले एड को बटनमा टच गर्नुपर्ने हुन्छ। एड को बटनमा टच गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस तपाईको मोबाइलमा खुल्ने गर्दछ। त्यसपछि तपाईले यो तलपट्टिको यसलाई स्क्रोल गर्नु होला। यहाँ फर्मेट भनेर लेखेको छ, फर्मेटमा टच गर्नु होला। 16:9 भन्ने यो रेसियोलाई टच गरिदिनु होला। त्यसपछि चाहिँ तपाईले यसलाई यसबाट ब्याक आउनु होला। त्यसपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। त्यसपछि तपाईले फोटोलाई चुज गर्नु होला, सुरुको फोटोलाई। त्यसपछि यो एडिटको अप्सन छ, हामीले यसलाई रोटेट गर्नुपर्ने हुन्छ। एडिटको अप्सनमा जानु होला र यसलाई रोटेट गर्नु होला। यही टाइममा अर्कोलाई टच गर्नु होला र यसलाई पनि रोटेट गर्नु होला, किनभने एकदमै सजिलोसँग सबै फोटोलाई रोटेट गर्नु होला। सबै फोटोलाई रोटेट गरिसकेपछि तपाईलाई यो लास्टमा वाटरमार्क आउनेछ CapCut एप्लिकेसनको, यसलाई डिलिट गरिदिनु होला। त्यसपछि तपाई सुरु फोटोमा आउनु होला। ड्युरेसन भन्दा पहिला तपाईले यस फोटोलाई टच गरेर हल्का यसलाई स्क्रिनमा फिट गर्नु होला सबै फोटोलाई, किनकि यो कोही फोटोहरु हाम्रो स्क्रिनमा फिट भइरहेका हुँदैनन्। त्यही भएर सबै फोटोलाई स्क्रिनमा फिट गर्नु होला जुम गरेर। सबै फोटोलाई स्क्रिनमा फिट गरिसकेपछि तपाईले अब ड्युरेसन राख्नु पर्ने हुन्छ। ड्युरेसनको लागि सबभन्दा पहिलो फोटोमा आउनु होला। त्यसपछि सबभन्दा पहिलो फोटोलाई टच गर्नु होला र यसको ड्युरेसन तपाईले 2.4 राख्नु पर्ने हुन्छ। यसलाई घटाउनु होला, 2.4 मात्र बनाउनु होला। 2.4 बनाउनु होला र तपाई सेकेन्ड फोटोको ड्युरेसन 0.6 राख्नु पर्ने हुन्छ र थर्ड फोटोलाई पनि 0.6 रै राख्नु पर्ने हुन्छ। र त्यसपछि थर्ड फोटोलाई पनि 0.6 राख्नु होला। थर्ड फोटोलाई 0.6 राखिसकेपछि तपाईले चाहिँ फोर्थ फोटोलाई चाहिँ 0.5 राख्नु पर्ने हुन्छ। चौथो फोटोलाई 0.5 राख्नु होला। चौथो फोटोलाई 0.5 राखिसकेपछि पाँचौं फोटोदेखि 5 देखि 8 सम्मको फोटोलाई चाहिँ तपाईले यस पछाडिका चारवटा फोटोलाई चाहिँ तपाईले 0.6 राख्नु पर्ने हुन्छ। म सबै फोटोलाई 0.6 राख्छु। पाँचौं फोटोलाई 0.6, छैटौं फोटोलाई पनि 0.6 राख्नु होला। त्यसै गरी सातौं फोटोलाई पनि 0.6 राख्नु होला। 0.6 आठौं फोटोलाई पनि 0.6 नै राख्दिनु होला। त्यसपछि नौं फोटोलाई चाहिँ तपाईले 0.5 राख्नु पर्ने हुन्छ। 0.5 राख्नु होला। त्यसपछि 10औं फोटोलाई चाहिँ तपाईले 0.6 राख्नु पर्ने हुन्छ। 10औं फोटोलाई 0.6। त्यसै गरी 11औं फोटोलाई चाहिँ तपाईले 0.5 राख्नु पर्ने हुन्छ। 0.5 राख्नु होला। त्यसै गरी 12औं फोटोलाई 0.7 राखिसकेपछि 13औं फोटोलाई चाहिँ 0.6 राख्नु होला। 0.6। त्यसै गरी 14औं फोटोलाई 0.6 राख्नु होला। 14औं फोटोलाई 0.6 र 15औं फोटोलाई पनि 0.6 नै राखिदिनु होला। यति गरिसकेपछि तपाईलाई ड्युरेसनको काम पनि सकिसकेको छ। तपाईको ड्युरेसनको काम सकिसकेपछि अब हाम्रो एनिमेसनको काम सुरु हुन्छ। अब एनिमेसनको लागि हामी सुरुको भिडियोमा आउने छौं। सुरुको भिडियोलाई सुरुको फोटोलाई तपाईले टच गर्नु होला र एनिमेसनमा जानु होला। एनिमेसनमा गइसकेपछि कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि तपाईले यसलाई स्क्रोल गर्नु होला। यहाँ बाइसेक्ट 2 भन्ने अप्सन रहेको छ। बाइसेक्ट 2 लाई लगाइदिनु होला। बाइसेक्ट 2 फर्स्ट भिडियोलाई लगाइदिनु होला र यो ड्युरेसनलाई फुल राख्नु होला। त्यसपछि यसलाई राइट लगाइदिनु होला। त्यसपछि तपाईले बाँकी रहेको सम्पूर्ण 14 वटा फोटोलाई चाहिँ तपाईले पेन्डुलम 1 लगाउनु पर्ने हुन्छ र म पेन्डुलम 1 लगाउँछु। त्यसको लागि तपाईले सेकेन्ड फोटोलाई टच गर्नु होला
र एनिमेसनमा जानुहोला र कम्बोमा जानुहोला। कम्बोमा गइसकेपछि तपाईले पेन्डुलम 1 भन्ने अप्सन रहेको छ, यसलाई टच गर्नुहोला। त्यसपछि अर्को फोटोलाई यही टाइममा टच गर्नुहोला, कम्बोमा जानुहोला र तपाई फेरि पेन्डुलम 1 छ यसलाई लगाइदिनु होला र अर्को फोटोलाई टच गर्नुहोला, एनिमेसनमा जानुहोला, कम्बोमा जानुहोला र त्यसपछि तपाईले पेन्डुलम 1 लगाइदिनु होला। त्यसरी नै सबै फोटोलाई बाँकी रहेका 14 वटै फोटोलाई चाहिँ तपाईले यसरी नै पेन्डुलम 1 लगाउनु पर्ने हुन्छ। सबै फोटोलाई तपाईले एनिमेसन लगाइसकेपछि तपाई इफेक्ट राख्नुपर्ने हुन्छ। इफेक्टको लागि तपाई सुरुको भिडियोमा आउनु होला र तपाईले चाहिँ सुरुको भिडियोमा आइसकेपछि तपाई इफेक्टमा जानु होला। इफेक्टमा गइसकेपछि तपाई भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि तपाईले चाहिँ मुडमा जानु होला। मुडमा गइसकेपछि तपाईले यहाँ चाहिँ म्याच्योर भन्ने अप्सन रहेको छ, म्याच्योरलाई लगाइदिनु होला। म्याच्योर लगाइसकेपछि यसलाई राइट लगाउनु होला। म्याच्योर लगाइसकेपछि तपाईले चाहिँ यसलाई राइट लगाउनु होला। त्यसपछि यो भिडियो अनुसारको बनाउनु होला र यसलाई चाहिँ कपी गर्दै अर्को भिडियोमा पनि लगाइदिनु होला। त्यसरी नै सबै भिडियोमा म्याच्योर नै लगाइदिनु होला, कपी गर्दै म्याच्योर नै लगाइदिनु होला। मिले छैन भने एडजस्ट गर्नु होला, मिलेको छ भने ठिकै छ राइट लगाउँदै जानु होला। यसरी नै सबै फोटोमा चाहिँ तपाईले म्याच्योर लगाउनु पर्ने हुन्छ। त्यतिन्जेलसम्म हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यो सबै भिडियोमा तपाईले म्याच्योर लगाउनु पर्ने हुन्छ। म्याच्योर लगाइसकेपछि तपाईँ सुरुको भिडियोमा आउनु होला। त्यसपछि फेरि तपाईँ योबाट ब्याक आउनु होला र इफेक्टमा आउनु होला। इफेक्टमा आइसकेपछि भिडियो इफेक्टमा आउनु होला। भिडियो इफेक्टमा आइसकेपछि तपाईँ चाहिँ बेसिकमा आइसकेपछि तपाईले यहाँ चाहिँ सेक भन्ने अप्सन भेट्न सक्नुहुन्छ। सेक भन्ने अप्सन तपाईले यो पहिलो फोटोलाई चाहिँ तपाईले सेक लगाउनु पर्ने हुन्छ र राइट लगाउनु होला र तपाईले यो फोटोभरि मिलाएर राख्नु होला। पहिलो फोटोलाई चाहिँ सेक लगाउनु होला। त्यसपछि तपाईको यो भिडियो बनिसकेको छ यस्तो प्रकारको। अब हाम्रो काम भनेको अडियो राख्ने मात्र हो। यो म्युजिकको लागि तपाईले अब योलाई सेभ गर्नु होला तपाईको मोबाइलमा। त्यसपछि यसलाई चाहिँ फुल ड्युरेसनमा राखेर यो एरोमा टच गरिदिनु होला र यसलाई चाहिँ सेभ गर्नु होला। यतिन्जेलसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला र लाइक गर्नुभएको छैन भने हाम्रो यस भिडियोलाई लाइक गरिदिनु होला। एउटा कमेन्ट पनि छोडिदिनु होला। तपाईले के बुझ्नु भएको छैन एउटा कमेन्ट पनि छोडिदिनु होला। त्यसपछि यसलाई डन गर्नु होला। डन गरिसकेपछि तपाईले फेरि न्यू प्रोजेक्टमा जानु होला र तपाई भिडियोमा आउनु होला र भर्खरै तपाईले यो शेयर गरेको यो भिडियोलाई चाहिँ टच गर्नु होला र एड गर्नु होला। एड गरिसकेपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस आउनेछ। तपाईले तलपट्टि स्क्रोल गर्नु होला र यसको फर्मेटमा जानु होला। नो इक्वल टु 16 रेसियोलाई टच गरिदिनु होला। त्यसपछि तपाईको यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। त्यसपछि तपाईले यो भिडियोलाई टच गर्नु होला र यो भिडियोलाई टच गरिसकेपछि तपाईलाई यो स्क्रोल गर्नु होला। स्क्रोल गरिसकेपछि तपाईको एडिट भन्ने अप्सन आउनेछ। एडिटमा टच गर्नु होला र रोटेटमा टच गर्नु होला। एकचोटी, दुईचोटी, तीनचोटी रोटेटमा टच गर्नु होला। त्यसपछाडिको तपाईको मोबाइलमा यस्तो प्रकारको इन्टरफेस यति राम्रो इन्टरफेस आउनेछ। त्यसपछि यो इन्डिङ पार्टलाई डिलिट गरिदिनु होला। त्यसपछि तपाईँ सुरुमा आउनु होला र अडियोमा आउनु होला। मैले डिस्क्रिप्सन बक्समा एउटा लिङ्क छोडिदिने छु, त्यो लिङ्कको मार्फत त्यो भिडियोलाई डाउनलोड गर्नु होला। त्यो भिडियोलाई डाउनलोड गरिसकेपछि अडियोमा आउनु होला र यो फाइलमा आउनु होला। एक्सटेन्सन फर भिडियो भन्नेमा टच गर्नु होला। त्यसपछि मैले छोडेको त्यो लिङ्कलाई तपाईले डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि तपाईले त्यसलाई चाहिँ एड गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ एड गर्नु होला। एड गरिसकेपछि तपाईको यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र यस्ता साउन्डहरु लेखेको यो प्लसको आइकनमा टच गर्नु होला। त्यसपछि तपाईकोमा साउन्ड आइसकेको छ। म तपाईलाई प्ले गरेर देखाउने छु। यति राम्रो भिडियो बनेर तपाईको अगाडि आइसकेको छ। तपाईले यसरी नै भिडियो बनाउन सक्नुहुन्छ र यसको लास्टको यो वाटरमार्कलाई डिलिट गरेर फाल्दिनु होला। त्यसपछि तपाईले यस भिडियोलाई चाहिँ तपाईको मोबाइलमा सेभ गर्नु होला। योलाई ड्युरेसनलाई फुल राख्नु होला र यसलाई टच गरेर तपाईको मोबाइलमा सेभ गरेर तपाईले टिकटक या फेसबुक जुनसुकै ठाउँमा पनि यसलाई अपलोड गर्न सक्नुहुनेछ। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला। आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते। तपाईको